जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजलप्पा, लसकुसा, फ्याफुल्ला अनि स्वागत गर्न चाहन्छु। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूमध्ये तामाङ आदिवासीहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। तामाङ आदिवासीहरूको साझा राष्ट्रिय सङ्गठन नेपाल तामाङ घेडुङ, नेपाल तामाङ घेडुङको सङ्घीय संरचनामा गइसकेपछि पहिलो पटक सङ्घीय महाधिवेशन सम्पन्न भएको छ, नयाँ नेतृत्व चयन भएको छ। तामाङ घेडुङको इतिहासमा यो 9 महाधिवेशन हो र सङ्घीय संरचनामा गइसकेपछि यो पहिलो महाधिवेशन हो। यो महाधिवेशन र महाधिवेशनले उठाएका मुद्दा, महाधिवेशनले चयन गरेका नेतृत्व लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि युवा नेतृत्वको रूपमा आउनुभएका व्यक्तित्व नेपाल तामाङ घेडुङका महासचिव, नवनिर्वाचित महासचिव काजीमान थिङ तामाङजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। काजीमान थिङ तामाङ जोजलप्पा, फ्याफुल्ला, लसो। हजुर, लसो, फ्याफुल्ला, थुजसे। तपाईँ घेडुङको महासचिवमा निर्वाचित हुनुभएको छ। हजुर, यो घेडुङको महासचिवमा निर्वाचन भन्दाखेरि तपाईँ सर्वसम्मतिमा निर्वाचित हुनुभयो र विभिन्न पदमा उम्मेदवारी परेका कारण चाहिँ मतदान पनि भयो। जुन सबभन्दा पहिला यो भर्खरै सकिएको तपाईँहरूको यो महाधिवेशनको त्यहाँको दृश्यबाट हेर्नुहोस् न, कस्तो थियो माहौल। तपाईँको चुनावको प्रक्रियामा जानुपर्ने, कोही स्वतन्त्रमा जितेका अर्थात् चाहिँ निर्विरोध निर्वाचित भएका, कोही अलग अलग चाहिँ तपाईँको उम्मेदवार भएको कारणले निर्विरोध हुन नसकेपछि चाहिँ निर्वाचनमा जानु परेका र त्यहाँ चाहिँ पार्टीको प्रभावको कुरा, राजनीतिक स्वार्थसँग, राजनीतिक लाइनसँग जोडिएका मुद्दाहरूसँग जोडिएका त्यहाँको माहौल कस्तो बन्यो, कसरी यो चाहिँ सर्वसम्मति भयो, कसरी निर्वाचित भयो, त्यहाँको माहौल सबभन्दा पहिला बताइदिनुहोस्। हजुर, धन्यवाद श्री कृष्णजी। अब तपाईँले अब यो तामाङ आदिवासी समुदायको महत्त्वपूर्ण महाधिवेशन, सङ्घीय 9औं महाधिवेशन पश्चात नवनिर्वाचित टिम भएर हामी नेतृत्वमा आयौँ। तत्पश्चात यो परिस्थितिको बारेमा जानकारी गराउन यो महत्त्वपूर्ण हाम्रो टेलिभिजन मार्फत विचार प्रवाह गर्ने उद्देश्यले तपाईँले मलाई जुन समय प्रदान गर्नुभयो यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँले भन्नुभएको जस्तै सङ्घीय संरचनामा देश गइसके पछाडि तामाङ घेडुङको पहिलो महाधिवेशन हो, जबकि अहिलेसम्मको महाधिवेशनमा सबैभन्दा बढी स्थानीय तहबाट प्रतिनिधि पर्यवेक्षकको अत्याधिक सहभागिता भएको महाधिवेशन पनि हो। यहाँले भन्नुभएको जस्तै कतिपय नेतृत्वमा आउँदाखेरि कतिपय पदहरू सर्वसम्मत भए, जहाँ कि महासचिवसहित हामी उपाध्यक्ष 7 जना र उपमहासचिव 2 जना हामी सर्वसम्मत भयौँ र कोषाध्यक्ष र सहकोषाध्यक्ष पनि हामी सर्वसम्मत निर्वाचित भयौँ। त्यसपछि अध्यक्ष अनि सहअध्यक्ष र सचिवहरूको र केही सङ्घीय सदस्यहरूको पदमा चाहिँ चुनावबाटै छानबिन गर्नुपर्ने हो, नेतृत्व चयन गर्नुपर्ने हो, त्यो परिस्थिति रह्यो। र महाधिवेशनको सन्दर्भमा यो सङ्घीय संरचनामा गइसके पछाडि राज्यको पुनर्संरचना पछाडिको सन्दर्भहरू नयाँ छन्। हिजो हामीले 8औं महाधिवेशनसम्म आउँदाखेरि जुन परिस्थितिबाट हामी आइरहेका थियौँ, एकात्मक संरचनाभित्रबाट महाधिवेशन सम्पन्न गर्दै थियौँ भने अहिले सङ्घीय संरचना आइसकेपछि देशको राजनीतिक अथवा संरचनाको हिसाबले परिस्थिति नै फरक छ। यो सन्दर्भ फरक भएको हुनाले हामी फरक ढङ्गबाट अबको नीति सम्पादन गर्ने कुरो, नेतृत्व चयन गर्ने कुरा पनि त्यो ढङ्गले जानुपर्छ भन्ने हाम्रो व्यापक बहस भयो र यो बहसलाई अझ छिटो छरितो ढङ्गबाट अहिलेको महामारीको बिचमा धेरै लामो समय हामी गर्न सकिँदैनौँ। छिटो ढङ्गले टुङ्ग्याउनुपर्छ महाधिवेशनलाई भन्ने हिसाबले हामी केही महिना अगाडि नै प्रदेश तहमा 7वटा स्थानमा, के अरे 7वटा प्रदेशमा हाम्रो तामाङ घेडुङ चाहिँ 6वटा प्रदेश छ। 6वटा प्रदेशमा प्रदेश तहमा पनि हामीले नीतिगत हिसाबले, विधानको व्यवस्थाको हिसाबले, नेतृत्व चयनको हिसाबले तल्लो तहमा पनि व्यापक छलफल गरेर आइसकेका थियौँ। त्यस कारणले हामीले नीति र कार्यक्रमको विषयमा, विधानको मस्यौदाहरूको विषयमा त्यति धेरै बहस गरेनौँ। हामी छोटो बहसमै हामीले टुङ्ग्याएर अनि निर्वाचन प्रक्रियातिर गयौँ। अब निर्वाचन प्रक्रियातिर गइसके पछाडि, नेतृत्व चयनतिर गइसके पछाडि यहाँले भन्नुभएको जस्तो अब सामाजिक संस्था भए तापनि जुनसुकै संस्थामा अहिले दलीय प्रभाव, विचारको प्रभावको हिसाबले आफ्नो विचारबाट प्रेरित हुने नेतृत्वलाई कसरी स्थापित गर्ने भन्ने हिसाबले विभिन्न कोणबाट त्यसको चाहिँ पहल कदमीहरू पनि भए। त्यसले गर्दा केही समय हाम्रो मतदान प्रक्रिया, निर्वाचन प्रक्रिया अलिकति लम्बिन गयो। सहमतिको प्रक्रियाबाट छलफल गरौँ भन्ने कुरा पनि हाम्रो त्यहाँ व्यापक चल्यो। अन्ततः केही पदहरूमा सर्वसम्मत भए पनि अध्यक्ष लगायत सहअध्यक्ष, होइन, त्यसपछि सचिव,
को पदहरूमा चाहिँ हामीले निर्वाचनबाटै छिनोफानो लगाउनु पर्ने भयो। यद्यपि हाम्रो महाधिवेशन शानदार रूपमा भव्य रूपमा एकदम जुझारु ढङ्गले चाहिँ सम्पन्न भएको छ। भन्दाखेरि अहिलेको जुन नेतृत्व आएको छ मोहन गोलेजी अध्यक्षमा पुनः दोहोरिनु भयो, 2 कार्यकाल भयो अब उहाँको, पुनर्निर्वाचित हुनुभएको र चाहिँ तपाईँ महासचिवमा आउनुभयो। अहिले नेतृत्वमा आउँदाखेरि उहाँ दोहोरिनु भयो, अरू अधिकांश चाहिँ नयाँ नेतृत्व आएको छ कि यो दोहोरिएकाहरू पनि छन् कि? अधिकांश नयाँ नेतृत्व नै छन्। अध्यक्षमा उहाँले मतदान प्रक्रियाबाट उहाँ अध्यक्षमा निर्वाचित हुनुभयो मोहनजी। त्यसै सहअध्यक्ष पहिला हाम्रो व्यवस्था थियो विधानमा, यो 9औं महाधिवेशनले सहअध्यक्ष पनि व्यवस्था गरेर आयो। सहअध्यक्षमा पनि निर्वाचनबाटै चयन हुनुभयो कुमार सिंह घिसिङ, जो उहाँ रामेछापको हुनुहुन्छ, उहाँको पदमा पनि निर्वाचनै भयो। योभन्दा अघिल्लो कार्यकालमा चाहिँ उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले सहअध्यक्ष भयो। सहअध्यक्षमा उहाँले निर्वाचित भएर नेतृत्वमा आउनुभएको छ। भन्दाखेरि अरू सबै नयाँ छन्, हामीहरू नयाँ छौँ। म पहिला विभागीय प्रमुख मात्रै थियो, यो पदाधिकारीभित्र पर्दैन थियो, अनि विभागीय प्रमुखको हिसाबले चाहिँ यो घेदुङको अभियानमा सँगसँगै थियौँ। त्यसपछि थुप्रै साथीहरू चाहिँ नयाँ अनुहारका यङ जेनेरेसनको टिमले चाहिँ तामाङ घेदुङको नेतृत्वमा अहिले महाधिवेशनबाट आउन सफल भएका छन्। यो जुन चाहिँ तामाङ घेदुङको अहिले संरचना बनेको छ, नयाँ नेतृत्व आएको छ, नयाँ नेतृत्वमा अधिकांश यो चाहिँ बागमती प्रदेश अहिले राज्यको संरचना अनुसार बागमती प्रदेशको नेतृत्व चाहिँ अगाडि आएको छ कि या चाहिँ अन्य ठाउँबाट पनि नेतृत्व छन् कि? प्रदेशको हिसाबले अन्य ठाउँ भन्दाखेरि चाहिँ तपाईँको तामाङको चाहिँ धेरै ठाउँ उद्गम स्थल बागमती प्रदेश भयो, त्योभन्दा बाहिरबाट कतिको नेतृत्वमा आएका छन्, के कस्तो छ यो पनि बताइदिनुहोस्। हजुर, अहिले नेतृत्वमा आउनेमा चाहिँ अध्यक्षज्यू चाहिँ प्रदेशको भयो, उहाँको उदयपुर जिल्ला हो होइन। सहअध्यक्षजी अब कुमार घिसिङजी रामेछापको हुनुहुन्छ होइन। यो बागमती प्रदेशभित्रकै हाम्रो, जहाँ कि हामीले तामसालिङ भूमिलाई दावा गरिरहेछौँ अब आफ्नो उद्गम भूमिको हिसाबले। त्यसकारण अनि वरिष्ठ उपाध्यक्ष रामकृष्ण हुनुहुन्छ, उहाँ ललितपुरकै हो होइन। अब म महासचिवमा छु, म अब सिन्धुलीको भयो, तामसालिङ भूमिकै भएँ हो होइन। त्यसपछि हाम्रो उपाध्यक्षज्यूहरूमा अब सम्बल्ले तामाङ हुनुहुन्छ, उहाँ धादिङबाट आउनु भएको छ होइन। त्यसपछि हाम्रो सन्चुल हुनुहुन्छ महिला उपाध्यक्षमा, उहाँ ललितपुरको हुनुहुन्छ। त्यसपछि अर्को महिला उपाध्यक्ष सीता गोले हुनुहुन्छ, उहाँ काठमाडौँको हुनुहुन्छ होइन। अधिकांश नेतृत्वहरू यो तामसालिङ भूमिबाट, जस्तो उपमहासचिव 2 जनामा हर्का तामाङ र हाम्रो जगतमान दोङजी हुनुहुन्छ, उहाँ 2 जना काभ्रेको हुनुहुन्छ। त्यसकारण अनि कोषाध्यक्ष पनि काभ्रेकै हुनुहुन्छ होइन। यसरी अधिकांश नयाँ नेतृत्व हामी सबै तामसालिङ भूमिबाट अत्याधिक सङ्ख्यामा छौँ। अरू प्रदेशबाट भन्दाखेरि प्रतिनिधित्व मात्रै भएको छ, सदस्यहरूमा मात्रै आएको? अरू प्रदेशबाट उपाध्यक्षहरू, जस्तो हाम्रो 7वटा उपाध्यक्षको व्यवस्था छ, अरू प्रदेशबाट नै उपाध्यक्षहरूको व्यवस्था छ। सहकोषाध्यक्ष हाम्रो लमजुङको हुनुहुन्छ, 4 नम्बर प्रदेशबाट भयो होइन। उपाध्यक्षहरू प्रदेश नम्बर 2बाटै 2 जना, के अरे प्रदेश नम्बर 1बाटै 2 जना हुनुहुन्छ। यसरी अरू प्रदेशबाट पनि छन् नेतृत्वमा नभएका होइन। महिलाको प्रतिनिधित्वको हिसाबले भन्नुपर्दाखेरि अहिले त समावेशिताको सवालमा महिलाको धेरै प्रतिनिधित्वको कुरा आउँछन्, कम्तीमा 33%को कुरा आउँछन्। भन्दाखेरि प्रतिनिधित्व कसरी भएको छ लैङ्गिक हिसाबले? के छ लैङ्गिक हिसाबले हामीले संवैधानिक व्यवस्था, संविधानले जे गरेको छ त्यो व्यवस्थालाई आत्मसात गरेका छौँ। र लैङ्गिक हिसाबले पनि भाइटल पोस्टमा पदाधिकारी तहमा पनि 33% सुनिश्चित छ, र अरू सिङ्गो संरचनामा पनि 33% महिलाको सङ्ख्यालाई सुनिश्चित गरेर अझ त्योभन्दा बढी नै छौँ हाम्रो प्रतिनिधित्व महिलाहरूको। अर्को यो त कुरा चाहिँ तामाङभित्र भन्नुपर्दाखेरि थरगत हिसाबले धेरै छन्। डुङ भयो, तपाईँ चाहिँ थिङ भयो, कसैले लामाले, धेरै छन्। हजुर, त्यो समावेशिताको हिसाबले के छ? सबैको समावेश छ? सबै थरको विषयको हिसाबले चाहिँ तामाङ घेदुङले त्यस्तो अब थर वाइज नै प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो संरचना बनाएको छैनौँ। यद्यपि हामी तामाङ हौँ, तामाङ परिवारभित्रको, तामाङभित्रको, तामाङ कुलभित्रको हामी विभिन्न फ्याकल्टीहरू छौँ, थरले हामीले छुट्याउँछौँ, जसले हाम्रो कुटुम्बरी प्रथालाई सुनिश्चित गर्छ होइन, मान्यता दिन्छ। त्यसकारण त्यो अन्तर्गत चाहिँ हाम्रो थर विशेषमै अब थिङहरू कति आए, बोम्जनहरू कति आए, गोलेहरू कति आयो भन्ने हिसाबले चाहिँ छैन होइन। हाम्रो संरचनागत घेदुङको नीतिगत विधानले व्यवस्था गरेको चाहिँ संरचनागत हिसाबले बागमती प्रदेशमा चाहिँ अत्याधिक तामाङको जनसङ्ख्या छ। त्यसकारण जनसङ्ख्याको हिसाबलाई हेर्दाखेरि चाहिँ यो प्रदेशबाट चाहिँ 15 जना अनिवार्य चाहिँ सङ्घीय सदस्य हुनुपर्ने होइन। प्रदेश नम्बर 1बाट 10 जना हुनुपर्ने, प्रदेश नम्बर 2बाट चाहिँ 5 जना हुनुपर्ने, यस्तो खालको व्यवस्था अन्तर्गत चाहिँ हामीले प्रतिनिधित्व सेलेक्सन गरेका छौँ सङ्घीय संरचनामा। प्रतिनिधित्व कसरी चाहिँ तपाईँहरूले चयन गर्नुभएको छ? जस्तो महाधिवेशन प्रतिनिधित्व तपाईँको अहिले तपाईँले भन्नुभयो कि मुलुकमा 7वटा प्रदेश छ, 7वटा प्रदेशमध्ये 6वटा प्रदेश हाम्रो सङ्गठन छ, क्रियाशील छ। भन्दाखेरि सबै प्रदेशबाट समानुपातिक हिसाबले बराबर हैसियतमा त्यहाँ सहभागी भएका छन् कि
हाम्रो जनसङ्ख्याको आधार हो कि के हो? जनसङ्ख्याको आधारमा समानुपातिक हिसाबले जस्तो यो बागमती प्रदेश जसलाई हामी नेवा तामसालिङ भनिरहेका छौँ, यो प्रदेश नै अत्याधिक तामाङहरूको बसोबास भएको प्रदेश भएको हुनाले यो प्रदेशबाट चाहिँ सिधै हाम्रो सङ्घीय समितिमा सदस्यको भाग लाउँदाखेरि हामी यहाँबाट 15 जना हुन्छौँ होइन। प्रदेश नम्बर 1 बाट चाहिँ 10 जना मात्रै हुन्छ। त्यो जातीय जनसङ्ख्याको आधारमा हामीले गरेका हौँ, भूगोलको हिसाबले त्यहाँ कति बसोबास छ भन्ने हिसाबले। अनि प्रदेश नम्बर 2 बाट 5 जना छौँ। यसै गरी चाहिँ हामी सबै प्रदेशबाट हामीले समेटेर ल्याएका छौँ। नेतृत्वमा महाधिवेशन प्रतिनिधि, सङ्घीय महाधिवेशनको प्रतिनिधि, सङ्घीय महाधिवेशन त्यो प्रत्येक स्थानीय तह छ हाम्रो। स्थानीय तहबाट 2 जना, 1 महिला 1 पुरुष। अनि प्रत्येक जिल्ला समन्वय समिति छ, जिल्ला समन्वयबाट चाहिँ 2 महिला अनिवार्य सहित 5 जना। त्यसपछि प्रदेश तहमा प्रदेश समितिहरूबाट चाहिँ बागमती प्रदेशबाट 25 जना अनि 1 नम्बर प्रदेशबाट 15 जना। यसरी चाहिँ त्यो प्रदेश वाइजमा पनि त्यसरी समानुपातिक हिसाबले मिलाएका छौँ। प्रदेश भन्दाखेरि पनि त्यहाँ पनि जनसङ्ख्याको अनुपातको आधारमा त्यसपछि स्थानीय तह जहाँ छ, जुन स्थानीय तहमा स्थानीय समितिहरू छ हाम्रो गाउँपालिका नगरपालिकामा, त्यो गाउँपालिका नगरपालिकामा 10,000 जनसङ्ख्या प्लस तामाङको बसोबास छ भने त्यो चाहिँ आधिकारिक हिसाबले त्यहाँको सरकारको एउटा लेटर प्याडमा, गाउँपालिका नगरपालिका लेटर प्याडमा त्यहाँको एथेन्टिक हिसाबले उसले प्रुफ प्रमाणित गरिदिएको प्रमाणको आधारमा चाहिँ 10,000 जनसङ्ख्या प्लस भएपछि 1 जना थप प्रतिनिधि पाउने जस्तो सङ्गठन भएकै नाताले चाहिँ 1 महिला 1 पुरुष पाइयो स्थानीय पालिकाले। अब त्यो स्थानीय पालिकामा 10,000 जनसङ्ख्या तामाङको प्लस रहेछ भने प्लस 1 जना पाइयो फेरि। त्यसकारण कतिपय स्थानीय तहबाट यो बागमती प्रदेशको कतिपय स्थानीय तहहरूबाट चाहिँ 3 जनासम्म प्रतिनिधिहरू भएका छन्। यो चाहिँ जुन अब प्रदेशको कुरा भयो, जिल्लाको कुरा भयो, स्थानीय तहबाट पनि प्रतिनिधित्वको कुरा तपाईँले गर्नुभयो। यो स्थानीय तहबाट प्रतिनिधित्व भन्दाखेरि अब स्थानीय तहको हकमा चाहिँ घेडुङको चाहिँ कतिको सक्रिय छन् सङ्गठन? देशभरि स्थानीय तह पालिका, गाउँपालिका होस् या नगरपालिका होस्, के कतिको छन् त? यो बागमती प्रदेशको त लगभग सबै स्थानीय पालिकामा हाम्रो सङ्गठन छ। त्यो सबै पालिकाहरूबाट हाम्रो प्रतिनिधित्व भएका छन् महाधिवेशनमा होइन। कतिपय ठाउँमा हामीले तोकेको अनुसारले अब 2 जना आउनुपर्ने ठाउँमा 1 जना पनि भएका छन् होइन, पुरापुर त भएन। तर स्थानीय तहहरू सबै ठाउँमा क्रियाशील छन्। जहाँ चाहिँ तामाङको जनसङ्ख्या कम छ, जस्तो सुदूरपश्चिमतिर पुगेपछि होइन, कर्णाली प्रदेशतिर पुगेपछि त्यो स्थानीय तहहरूमा चाहिँ अब त्यहाँ चाहिँ कुनै ठाउँमा 50-60 को जनसङ्ख्यामा तामाङहरू बसोबास छन्। त्यस्तो ठाउँमा चाहिँ सङ्गठन निर्माण हुन सकेको छैन अहिले। जस्तो हामी बागलुङ प्युठानतिरबाट पनि अहिले प्रतिनिधित्व भएको छ। उहाँको स्थानीय तह कुनै एउटा स्थानीय तहमा जम्मा भएर बसेका तामाङहरू हुँदो रहेछन् होइन। त्यो ठाउँहरूबाट चाहिँ कम सङ्ख्यामा प्रतिनिधित्व भयो महादेशमा। बढी चाहिँ हाम्रो बागमती प्रदेश नै हो, नेवा तामसालिङ प्रदेशबाटै हो। यो जुन चाहिँ अब चाहिँ महाधिवेशन यो प्रतिनिधित्वको यो कुरा गरिरहँदाखेरि तपाईँहरू चाहिँ यो तयारीको क्रममा विभिन्न ठाउँमा पुग्नुभयो होला, मुद्दा पनि उठाउनु भयो होला, छलफल गर्नुभयो होला। साथसाथै यो लामो समयपछि पहिला पनि एकचोटि गर्ने भनेर तपाईँहरूले घोषणा गर्नु, हाम्रो चौथो पटक स्थगित भएर पटक मिति सार्दा चौथो पटकमा हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ। भने चौथो पटकसम्म चाहिँ स्थगित गरेर मात्रै यो महाधिवेशन सम्पन्न भयो। जब हाम्रो पहिलो कार्यकालको चाहिँ 2 वर्ष बढी समय लम्बिसकेको थियो। 4 वर्षमा हुनुपर्ने महाधिवेशन 6 वर्षमा गयौँ। यति धेरै पटक चाहिँ तपाईँको चाहिँ चौथो पटकसम्ममा मात्रै यो चाहिँ महाधिवेशन सम्पन्न गर्नु पर्दाखेरि त्यसले कस्तो प्रभाव परेको छ? तपाईँको चाहिँ अब कहिले पनि हुँदैन, यो चाहिँ जहिले पनि पछाडि धकेल्ने मात्रै काम भएको हुनेवाला छ यस्तो भनेर उत्साहित कम भयो कि? त्यो उत्साहित सुरुवात हामीले घोषणा गर्ने बेलामा त्यस्तो खालको भयो। यो पटक सरिरहेका छन्, 3 पटक त सरिसक्यो। अब यो चौथो पटकमा हो, यो पनि फेरि त्यस्तै हुने हो कि? पटक यो चाहिँ अब हामीले गर्न नचाहेर होइन कि, एउटा परिस्थितिले बाध्य बनायो हामीलाई होइन। विश्व महामारीको कोभिड-19 को यो प्रभावले गर्दाखेरि हाम्रो थुप्रै अग्रजहरूलाई यो अवधिमा हामीले गुमाउन पुग्यौँ होइन। 8-10 जना त हाम्रो थुप्रै सल्लाहकारहरू, हाम्रो विभागीय सचिवालय सदस्यहरूलाई हामीले गुमाउन पुग्यौँ होइन। त्यसो भएको हुनाले नै हामीले फेरि पनि यो महामारीको बिचमा अलिअलि हुँदै गर्दाखेरि हामीले चाहिँ यो फागुनको अन्तिम चाहिँ अब यो फागुनको 6-7 मै हामी गर्ने भन्ने थियो। यसपालि फेरि ओमिक्रोन भन्ने अर्को भेरिएन्ट्स आएको कारणले फेरि त्यो पनि बाध्य भएर अब गर्ने कहिलेसम्म गर्ने त भन्दा अब यो लकडाउनको अवधि चलिरहेछ, बन्दबन्दी छ, के हुन्छ भन्ने चाहिँ फागुनभित्र चाहिँ गर्ने भन्ने भयो। फागुनभित्रमा पनि कुन दिनबाट सुरु गर्ने भन्ने हामीले टुङ्ग्याउन सकेनौँ। अनि हामीले भन्यौँ प्रतिनिधिहरूलाई अब फागुनको 15 सम्मको चाहिँ सबै तहबाट प्रतिनिधि दर्ता गर्नु पऱ्यो भनेर डेडलाइन दियौँ। अनि कतिपय अब ठ्याक्कै यो दिनबाट सुरु गर्ने भनेर भन्ने छैनन् तपाईँहरूले, फेरि हुन्छ कि हुँदैन के ठेगान भनेर 15 गतेको मितिलाई पनि कतिपय साथीले के अरे तल्लो स्थानीय तहमा क्रियाशील साथीहरूले चाहिँ त्यति विश्वास लिन सकेन। र हामीले 16 र 17 गतेको सचिवालय मिटिङ बसेर चाहिँ 29, 30 र 1 गते चाहिँ गर्ने भनेर जब ठोकिसके पछाडि चाहिँ त्यसपछि चाहिँ लाम लागेर सबै साथीहरू
ऊर्जाशील ढङ्गले अब यो 6औं वर्षमा लागिसक्यो, अब यो पटक जसरी गर्नुपर्छ भन्ने हिसाबबाट उत्साहजनक हिसाबले नै हाम्रो सहभागी भयो। त्यही भएर महाधिवेशन चाहिँ अत्याधिक नै प्रतिनिधिहरूको सहभागितामा भएको हो। यो महाधिवेशन गरिरहँदाखेरि नयाँ नेतृत्व चयन गरिरहँदाखेरि एउटा अन्य आदिवासीहरूको पनि नयाँ नेतृत्वको कुरा गर्दाखेरि कुनै कुनै आदिवासी सङ्गठनहरूले नेतृत्वमा बस्ने मूल नेतृत्वमा बसिसकेपछि उसले उसको कार्यकाल अवधिभरि कुनै पनि राजनीतिक पार्टीको नेता कार्यकर्ताको रूपमा प्रस्तुत हुन नपाइने प्रावधान राखेको छ र त्यो ढङ्गको अभ्यास पनि सुरु भएको छ, किनकि राजनीतिक पार्टीबाट हस्तक्षेप नहोस् र मुद्दा विस्थापित नहोस् भनेर स्थापित गर्नको लागि पछिल्लो समयमा नेवा आदिवासीहरूले पनि यो सुरुवात गरेको छ। तामाङ घेदुङको सवालमा के छ? यो सवालमा बहस भयो भएन? अब तपाईँहरू के गर्नुहुन्छ? यो पार्टीगत चाहिँ लिङ्क अर्थात् पार्टीगत नेतृत्वको सवाल, यसमा नेतृत्वमा आइसकेपछि उसले के भूमिका खेल्ने? भनौँ कुनै नेता, घेदुङको नेता, उहाँ पार्टीमा नेता पनि हुनुहुन्छ र उहाँ चाहिँ घेदुङका नेता चाहिँ सार्वजनिक रूपमा चाहिँ चुनावमा होमिने, चुनावमा गएर आफ्नो पार्टीको लागि भोट माग्ने, भाषण गर्ने लगायत गर्दाखेरि घेदुङलाई कस्तो असर पर्छ? यो सवालमा तपाईँहरूको बिच छलफल भयो कि भएन? अब तपाईँ कसरी अगाडि बढ्नु? एकदमै छलफल भयो। महत्त्वपूर्ण क्वेसन राख्नुभयो तपाईँले। हाम्रो महाधिवेशनमै पहिला तपाईँले भन्नुभएको छ 8औं महाधिवेशनसम्म त्यस्तो खालको हाम्रो विधानमा व्यवस्था थिएन। मूल नेतृत्वमा रहेका व्यक्तिहरूले कुनै पनि राजनीतिक पार्टीको सदस्यता नलिने, राजनीतिक पार्टीको विचारमा लागेर त्यसको मञ्चहरूमा नबोल्ने, अनि कुनै राजनीतिक पार्टीहरूबाट अब नियुक्ति लिनु पर्यो अथवा राज्यको कुनै संरचनामा नियुक्ति चाहिँ लिएर त्यता जानुभयो भने सिधै घेदुङबाट चाहिँ राजीनामा दिनुपर्ने, यो समेतको विधानमा अहिले यो पटक व्यवस्था भयो। र अर्को कुरो मुद्दाको विषयमा हामी विभिन्न राजनीतिक पार्टीमा आस्था राख्छौँ। राजनीतिक पार्टीले बोकेका दर्शन र विचारलाई घेदुङमा ल्याउने होइन कि घेदुङ त तामाङ समाजको लागि स्थापना भएको, घेदुङको आफ्नै दर्शन छ, आफ्नै मुद्दा छ होइन। जबकि राजनीतिक पार्टीहरूले आफ्नो विचार जन्माउनुभन्दा अगाडि स्वयं राजनीतिक पार्टीको जन्म हुनुभन्दा अगाडि त तामाङ समुदायको जन्म भएको हो। त्यति बेला सरकार थिएन, राज्य थिएन, सत्ता थिएन, पार्टी थिएन, तामाङ समाज आफै चलाउने हाम्रो विधि थियो नि त, परम्परा थियो नि। हाम्रो ज्ञान, बुद्धि, विवेक, दर्शन सबै छ। त्यस कारण त्यो ज्ञान, बुद्धि, विवेकलाई अब राज्यले आत्मसात गर्ने, पार्टीहरूले आत्मसात गराउनको लागि हाम्रो साझा दृष्टिकोण छ। त्यो साझा दृष्टिकोणलाई आफूले विश्वास राखेको राजनीतिक पार्टीहरूलाई लबिङ गर्न सक्नु पऱ्यो होइन, क्याम्पेनिङ चलाउन सक्नु पऱ्यो, त्यसलाई सम्बोधन गर्नको लागि, तामाङ उत्पीडनको अन्त्यको लागि, तामाङ मुद्दाहरूलाई सम्बोधन गर्नको लागि आफूले आस्था राखेको विचार बोकेको राजनीतिक पार्टीहरूको ध्यान आकर्षण हाम्रो मुद्दाप्रति गराउनु पऱ्यो, ताकि पार्टीको मुद्दा चाहिँ घेदुङलाई बोकाउने होइन कि घेदुङको मुद्दा पार्टीलाई बोकाउनु पऱ्यो भन्ने विषयमा हाम्रो बहस र हाम्रो चाहिँ कार्यदिशा अहिले त्यो लाइनतिर पास भएर आएको छ। भन्दाखेरि मूल नेतृत्व भन्दाखेरि मूल नेतृत्व पार्टीको कार्यकर्ताको रूपमा, नेताको रूपमा अब सार्वजनिक रूपमा अभिव्यक्ति नदिने भन्दाखेरि कस्तो व्यवस्था गर्नुभयो? विधानमै त्यो व्यवस्था गर्नुभयो? विधानमै व्यवस्था छ। विधान व्यवस्था कुनै पनि राजनीतिक पार्टीको मञ्चमा त्यसको चाहिँ विचार बोकेर हामी अभियन्ताहरू नहिँड्ने र त्यो राजनीतिक पार्टीले सरकारले नियुक्ति गरेको खण्डमा घेदुङको कुनै पनि पदमा भएको मान्छे नियुक्ति खान गयो भने त्यो चाहिँ सिधै घेदुङबाट चाहिँ राजीनामा दिएर जानुपर्ने। यसरी कुन तहसम्म यो चाहिँ केन्द्रीय नेतृत्व सबै हो या चाहिँ पदाधिकारी हो या चाहिँ तलसम्मै हो, के हो? त्यो विशेष गरी मूल नेतृत्व भनेर अध्यक्ष या महासचिवलाई इङ्कित गरेको छ त्यहाँ, दुईजनालाई। अरू पदाधिकारीलाई पनि त्यसले ऊ चाहिँ गर्छ होइन। मुख्य चाहिँ महासचिव र अध्यक्षले चाहिँ त्यो गर्नुपर्छ भन्ने छ। पहिलाको कार्यकालमा पनि मोहनजीको नेतृत्वमा हुने बेला महासचिव बाबुजी हुन्थ्यो, उहाँहरू निर्वाचित भएर आइसके पछाडि पनि उहाँहरूले त्यो व्यवस्थालाई चाहिँ आफूले स्वीकार गरेर सार्वजनिक गर्नुभएको थियो, हामी कुनै पनि राजनीतिक दलको सदस्यमा रहन्नौँ भनेर। त्यसपछि चाहिँ अहिले चाहिँ उसमै विधानमै व्यवस्था गरेर आयो। 8औँमा चाहिँ थिएन, 9औँ महाधिवेशनले चाहिँ विधानमै लेखेर ल्याएको छ। त्यस्तो विधान संशोधन भयो। अब तपाईँ महासचिव हुनुहुन्छ भन्दाखेरि यो चाहिँ प्रावधान राखेपछि चाहिँ कतिको अप्ठ्यारो महसुस गर्नुभएको छ? अप्ठ्यारो महसुस भएको छैन, किनकि यो त सामाजिक अभियान हो, यो त सामाजिक फोरम हो नि त। हामी कुनै पनि राजनीतिक पार्टीको विचार आस्था त राखौँला, तर यो फोरम चाहिँ मेरो यो राजनीतिक पार्टीको दिशानिर्देश अन्तर्गत गाइडेड हुनुपर्छ भन्ने सन्दर्भमा त यो महासङ्घले जुन ढङ्गले क्लियर गरिरहेको छ घेदुङलाई साझा फोरमको रूपमा स्थापित गर्नुपर्छ भनेर जुन नम्स बनाएको छ नि, मान्यता प्रदान गरेको छ, त्यसलाई आत्मसात गर्ने हो। मैले पनि त्यही आत्मसात गर्ने हो घेदुङको विधानलाई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको कार्यक्रम जनस्वार कार्यक्रममा हामी आज कुराकानी गरिरहेका छौँ तामाङ आदिवासीहरूको साझा सङ्गठन नेपाल तामाङ घेदुङको भर्खरै सम्पन्न भएको 9औँ महाधिवेशनबाट
निर्वाचित भएका व्यक्तित्वहरूमध्ये महासचिवमा निर्वाचित हुनुभएका व्यक्तित्व युवा नेतृत्व काजीमान थिङ तामाङलाई हामीले आमन्त्रण गऱ्यौँ, उहाँसँग कुराकानी गरिरहेका छौँ। भर्खरै नेतृत्वको सवालमा हामी कुराकानी गऱ्यौँ भने अब छोटो विश्राम लिनेछौँ। विश्रामपछि हामी तामाङ घेदुङको अबको नीति कस्तो हुन्छ, तामाङ घेदुङ अब कसरी अगाडि बढ्छ र तामाङ घेदुङको यो महाधिवेशनले घोषणा गरेका घोषणापत्र र उठाएका मुद्दाहरू के हुन्, यी विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिले भने छोटो विश्राम। कोभिड-19ले विश्वभरमा सम्पूर्ण मानिसहरूमा नै तनाव ल्याएको छ, मनलाई तरङ्गित बनाएको छ। कोरोनाको कारणले हामीलाई शारीरिक मात्र होइन, मानसिक, आर्थिक र सामाजिक समस्याहरू पनि उत्पन्न गराएको छ। हाम्रो मन, व्यवहार र विचारमा पनि परिवर्तन ल्याएको छ। थोरै मात्र कोसिस गर्दा पनि हामीले हाम्रो मनोबल बलियो बनाउन सक्छौँ। कोभिड-19 को कारण तपाईहरूलाई पीर, चिन्ता, त्रास निरन्तर लागिरहेको छ। मन निराश हुन्छ, दिक्क लागिरहन्छ वा नकारात्मक सोचाइ आउँछ वा कुनै नौलो समस्या देखा पर्छ भने परामर्श लिनुपर्छ। कोभिड-19 ले निम्ति आएका हाम्रा पीडाहरूलाई स्वीकार्दै नयाँ जोस र जागरसँग अगाडि बढ्न सम्भव छ। त्यसैले मानसिक स्वास्थ्यप्रति सचेत रहँदै तपाईँ हामी सकारात्मक रूपमा अगाडि बढौँ। त्रसित होइन, सचेत नागरिक बनौँ, उच्च मनोबलका साथ अघि बढौँ। नेपाल सरकार विज्ञापन बोर्ड। जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरूको विषयमा सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने क्रममा आज तामाङ आदिवासीहरूको साझा राष्ट्रिय सङ्गठन नेपाल तामाङ घेदुङ र घेदुङको 9औं महाधिवेशन सम्पन्न भइसकेपछि अब घेदुङ कसरी अगाडि बढ्छ र नेतृत्व कसरी आएको छ भन्ने विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। भर्खरै मात्रै घेदुङका नयाँ नेतृत्वमा पुग्नुभएका नयाँ महासचिव काजीमान थिङ तामाङजीलाई हामीले कुराकानी गऱ्यौँ। उहाँको नेतृत्व, अब अगाडि बढ्ने नेतृत्व के कस्तो छ र नेतृत्व कसरी चयन भयो भन्ने विषयमा अब नै उहाँसँग तामाङ घेदुङको मुद्दागत कुराहरू र घेदुङले उठाएका सवाल साथसाथै घेदुङले जारी गरेको घोषणापत्रको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। फेरि पनि तपाईँलाई स्वागत छ लसो फाफेला जोजोलपा। हजुर, धन्यवाद तेजीजी। नेतृत्वको विषयमा त हामी कुराकानी गऱ्यौँ। अब मुद्दाको कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ घोषणापत्र पनि जारी गर्नुभयो। हजुर, 10 बुधे घोषणापत्र हामी जारी त्यो गर्यौँ। घोषणापत्रमा के चिज उल्लेख गर्नुभयो? अहिले विगतमा चाहिँ तामसालिङको कुरा उठाइरहेको त्यही कुरा उल्लेख छ। विगतमा जे छ, विगतमा नेपाल तामाङ घेदुङले कस्तो कुरा उठाइरहेको, जुन संविधान निर्माण गर्नुभन्दा अगाडि समयमा के कुरा ल्याइरहेको अहिले पनि त्यही छ, या चाहिँ परिस्थिति परिवर्तन भइसकेपछिको अबका सवालमा चाहिँ मुद्दाहरू फरक ल्याउनु भएको छ कि के छ, बताइदिनुहोस् न। अहिले हाम्रो घोषणापत्रले चाहिँ पहिलाको परम्परागत हिसाबले ल्याएको घोषणापत्रहरूभन्दा अलिक फरक छ, किनकि समय सन्दर्भ पनि फरक भइसक्यो। हिजो हामी तामसालिङ नामाकरणको लागि आवाज उठाइरहेका थियौँ। त्यसपछि संविधान जारी भइसके पछाडि यो प्रदेश चाहिँ 3 नम्बर प्रदेश भइसकेर हामी नेवा र तामाङ समुदायको यो भूगोल भएको हुनाले हामी नेवा तामसालिङको नामाकरणको लागि अगाडि बढ्यौँ। पहिचान सहितको संरचना प्रदेश बनाउँदाखेरि नेवा तामसालिङ नामाकरण हुनुपर्छ भनेर भन्यौँ। अब यो हाम्रो न त नेवा प्रदेश हुन सक्यो, न तामसालिङ भयो, न त नेवा तामसालिङ नै भयो होइन। अब राज्यले, अब राजनीतिक पार्टीहरूले आफ्नो ढङ्गले अब यो चाहिँ बागमती प्रदेशमा नामाकरण गरिसके पछाडि हाम्रो मुद्दाहरूलाई अब नयाँ ढङ्गले उठाउन जरुरी छ भन्ने हिसाबले हामी मिहिन ढङ्गले छलफल चलायौँ। हामी नेवा तामसालिङ भनिराख्दाखेरि त्यो तामाङ र नेवारले मात्रै बुझेर नहुने रहेछ। यहाँ यो नेवा तामसालिङको भूगोलभित्र बसोबास अन्य समुदायहरू पनि छन्, अल्पसङ्ख्यक सीमान्तकृतहरू पनि छन्, माझी, दनुवारहरू, थामीहरू, आयुहरू पनि, सुनवारहरू पनि यो प्रदेशमा छन्, हुनुहुन्छ, उहाँहरूको पनि बसोबास छ। भनेपछि अब हाम्रो मुद्दालाई, हाम्रो दृष्टिकोणलाई नेवा तामसालिङ भनेको नै के हो, तामसालिङ भनेको के हो, नेवा मण्डल भनेको नै के हो त, यसको विषयमा अब हाम्रो समुदायभन्दा बाहिर बढी चाहिँ बहसमा लानु पर्यो अन्य आदिवासी समुदायलाई। त्यसपछि आदिवासी समुदायको बिचमा बहसमा लगिसकेपछि अब मानव अधिकारवादीहरूकोमा, नागरिक समाजकोमा हाम्रो मुद्दा पुर्याउनु पऱ्यो। त्यसपछि राजनीतिक दलहरूकोमा होइन, गैर आदिवासीकोमा पनि हाम्रो यो बहसको दायराहरू, घेराहरू फराकिलो ढङ्गले हामीले बहसमा लानुपर्छ। त्यसले मात्रै
नेवा ताम्सालिङ के हो र पहिचान के हो भन्ने कुरालाई अरू समुदायले बुझ्ने र बुझाउन सकिन्छ भन्ने हिसाबले हामीले बहसमा लानुपर्छ। र अर्को कुरो तामाङहरूको घेदुङको सङ्गठन चाहिँ अहिले हामी बोल्ने सङ्गठन भयो, बोलेर हिँड्ने, भाषण गरेर हिँड्ने, त्यसको चाहिँ आफ्नो सामुदायिक मान्यता अन्तर्गत सँगसँगै हामीले विकास गर्न सकेनौँ कि भन्ने हिसाबले पनि हामीले समीक्षा गऱ्यौँ। अब राज्य सत्तासँग राजनीतिक पार्टीहरूसँग हाम्रो लबिङ र क्याम्पेनिङको कुरो त आफ्नो छ, स्वयं हाम्रो समुदाय नै के हो र के होइन भन्ने कुरो अहिले चाहिँ भ्रमित भइरहेको अवस्थामा हामीले समुदायलाई पनि फेरि सचेत गराउनु पर्ने, आफ्नो पहिचानलाई सुनिश्चित गर्नको लागि, गौरव गर्नको लागि पुनः जागरण गर्नुपर्ने अवस्था भएको हुनाले हामी चाहिँ कस्तो संरचनाबाट चल्दै आएको त, तामाङ को हो त भन्ने कुरा है। अब तामाङ घेदुङ चाहिँ घेदुङको लागि तामाङको जन्म भएको होइन, तामाङको लागि चाहिँ घेदुङको जन्म भएको, स्थापना भएको हो। त्यस कारणले तामाङले बुझेन, तामाङ उठेन भनेर तामाङलाई गाली गरेर बस्ने, तामाङ घेदुङले अब तामाङको अवस्थालाई अध्ययन गरेर त्यो नबुझेको होइन, नउठेको तामाङलाई उठाउने र बुझाउने कर्तव्यलाई निभाउनुपर्छ, बोध गर्नुपर्छ तामाङले भन्ने त्यो ढङ्गबाट हामीले बहस गऱ्यौँ। र स्वयं तामाङ समुदायलाई जागृत गराउने एउटा मुद्दा भयो, एउटा विषय भयो। अर्को राजनीतिक पार्टी र राज्य सत्ता र स्वयं गैर तामाङहरूको बिचमा चलाउने हाम्रो एउटा अभियानको बारेमा हामीले क्लियर गरेका छौँ। र सँगसँगै तामाङभित्र चलाउने अभियानको क्रममा चाहिँ हाम्रो तामाङहरूको सांस्कृतिक पिलरहरू छ, तामाङलाई चिनाउने, जो ताम्बा, पोन्बो, लामा भनेर हामी भन्छौँ। त्यो अङ्गहरूलाई, त्यो पिलरहरूलाई अब एक्टिभ बनाउने, सक्रिय बनाउने भनेर जहाँ तामाङको साङ्गठनिक नेतृत्वहरू पुग्छन् त्यहाँ हाम्रो ताम्बा पुग्नुपर्छ, बोम्बो पुग्नुपर्छ, लामा पुग्नुपर्छ। सांस्कृतिक हिसाबले उहाँहरूले नै हो तामाङलाई बचाउने, तामाङ बुझाउने चिजहरू त त्यो हो नि त, विशेषताहरू भन्ने हिसाबले त्यसलाई सँगै उठाउने र त्यो मान्यतामा आधारित तामाङ जीवनलाई राज्य सत्ताले आत्मसात गर्नुपर्छ। अहिले समाजवादको यात्राको कुरा गरिरहेका छौँ, राजनीतिक पार्टीले, राज्य सत्ताले हामी समाजवादी यात्रामा छौँ। समाजवादको यात्रा के हो त? समाजवादले मात्रै पुग्दैन, हामी त सामुदायिक समाजवाद, समुदायको समाजवाद के हो त भन्ने विषयमा अब बहस छेड्नुपर्छ भन्ने हिसाबले हामीले मुद्दालाई त्यो ढङ्गले उठाउने भन्ने कुरा चाहिँ हामीले महाधिवेशनबाट पास गरेको छ। हाम्रो घोषणा पत्रमा पनि त्यो लेखेर आएको छ। तपाईँले पहिचानको कुरा गर्नुभयो, विगतमा चाहिँ ताम्सालिङ प्रदेशको माग गर्नुभएको थियो तामाङहरूले, तामाङ समुदायले, आदिवासीले। अन्ततः संविधानले दिएन, संविधानले यो 3 नम्बर प्रदेश बनाइसकेपछि नेवार ताम्सालिङको चाहिँ संयुक्त प्रदेशको नामाङ्करण हुनुपर्छ भन्ने कुरा। अब तपाईँहरू चाहिँ यो पहिचानको मुद्दालाई स्थापित गर्ने, बुझाउने भनिरहँदाखेरि तामाङ घेदुङले अब चाहिँ पहिचानको आधारमा चाहिँ तामाङ स्वायत्त प्रदेश अर्थात् ताम्सालिङ प्रदेशको मुद्दा चाहिँ के हो त? त्यो मुद्दा स्थापित, त्यो मुद्दालाई अगाडि लान्छ या त्यो मुद्दालाई अहिलेको लागि एकछिन रोकिएर तपाईँ पहिचानको मुद्दालाई मात्रै अगाडि लानुहुन्छ, प्रदेशको कुरा पनि ल्याउनुहुन्छ, के गर्नुहुन्छ? प्रदेशको कुरा सँगसँगै लाने हो। स्वायत्त ताम्सालिङको मुद्दा हिजो जहाँसम्म हामी 3 नम्बर प्रदेश हुँदा चाहिँ हामी नेवा ताम्सालिङसँगैबाट नेवा ताम्सालिङ नामाकरण भन्नेमा थियो। जब 2076 साल पौषको 27 गतेको दिन बागमती प्रदेशको संसदबाट भनौँ न यो चाहिँ नेवा ताम्सालिङको ठाउँमा चाहिँ बागमती प्रदेश घोषणा गरिसक्यो, त्यही दिनलाई हामीले कालो दिनको रूपमा लिएर नेवा देहदबु र तामाङ घेदुङको बिचमा पनि एउटा चाहिँ समझदारी भयो। अब स्वायत्त नेवा प्रदेशको लागि, स्वायत्त ताम्सालिङको लागि चाहिँ हामी अगाडि बढ्ने हो भन्ने हिसाबबाट भएपछि हाम्रो त्यो मुद्दाहरूलाई त थाती राख्दै भन्न पनि, रोकेर राख्ने भन्दा पनि त्यसलाई अझ बुझ्ने र बुझाउने त्यो अभियान अन्तर्गत यो सामाजिक संस्था भएको हुनाले राज्य सत्तासँग, पार्टीसँग विद्रोह गर्ने, आन्दोलन गर्ने त सक्दैन। हामी त लबिङ र क्याम्पेनिङमा हो। हाम्रो यो मुद्दाहरूलाई सुनिश्चित हुनुपर्छ भने हाम्रो त्यो ढङ्गको चाहिँ उठाइरहनुपर्छ, दबाब दिइराख्नुपर्छ, हामीले पैरवी गराइराख्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्ने नै हो। हामीले स्वायत्त ताम्सालिङको कुरालाई हामी छोडेका छैनौँ, हामी निरन्तर उठाइरहन्छौँ। र सँगसँगै चाहिँ तामाङपन र तामाङ जीवन र जगतलाई बुझ्ने र बुझाउनको लागि पनि तामाङहरूलाई जागरुक गरेर त्यसलाई हामी सांस्कृतिक पुनर्जागरणको नाम दिएका छौँ। सांस्कृतिक पुनर्जागरण भनिरहँदाखेरि तामाङभित्रको प्रथाजन्य संस्थाहरूको सवालमा छ। त्यो सवालमा अब कसरी तपाईँहरू उठाउनुहुन्छ? ती चाहिँ व्यक्तिहरू चाहिँ ती संस्थाको प्रतिनिधित्व गर्ने तपाईँले भनेका लामा लगायतका लामा, बोन्बो, ताम्बा, चोहो भनेर हामीले भन्यौँ, त्यो चाहिँ हाम्रो सांस्कृतिक त्यो चाहिँ धरोहरहरू हो। अनि कस्टमरी ललाई प्रयोग गर्ने निकायहरू हुन्थ्यो उहाँहरू। हाम्रो चाहिँ मुद्दा मामिला हेर्ने, न्याय सम्पादन गर्ने आफ्नै विधि छ होइन, आफ्नै परम्परा छ, मौलिकताहरू छन् होइन। अनि आफ्नै जन्म संस्कारदेखि मृत्यु संस्कारसम्मको होइन, कर्म संस्कारको त्यो आफ्नै विधिहरू छ, त्यो तामाङ चिनाउने। त्यसलाई अब स्थापित गरेर तामाङको सामुदायिक समाजवादको अभ्यास चाहिँ तामाङ गाउँहरूमा गर्ने भन्ने हिसाबले हामीले चाहिँ घोषणा गरेका छौँ। भन्दाखेरि प्रथाजन्य संस्थालाई तपाईँहरूले चाहिँ नयाँ ढङ्गबाट लानुहुन्छ, नभएकाहरूमा पनि पुनर्जीवित गराउनुहुन्छ र चाहिँ अब चाहिँ
तामाङ घेदुङले प्रथाजनी संस्थाको सवालमा प्रमुखताका साथ काम अगाडि बढ्छ। हाम्रो घोषणै छ त्यसमा, 10 बुँदे घोषणा हामी त्यो समेटेका छौँ। यो चाहिँ अहिलेको अवस्थामा यो नेपालमा नयाँ संविधान आइसकेपछि यो भाषाको सवालमा कुरा गर्दाखेरि भाषा आफ्नो क्षेत्रमा आफ्नो भाषाबाट चाहिँ स्थानीय पाठ्यक्रम पढाउने काम पनि सुरु भएको छ। काठमाडौँ उपत्यकामा पनि विशेषतः काठमाडौँ महानगरपालिका, कीर्तिपुर नगरपालिका, टोखा नगरपालिका लगायत ठाउँमा आफ्नो भाषामा, मातृभाषामा पाठ्यक्रम पढाउने काम सुरु गरेको छ 1 देखि 8 को सवालमा। तामाङमा पनि यो सुरुवात भएका समाचारहरू यो चाहिँ कुराहरू आइरहेका छन्। यसलाई कतिको प्राथमिकता दिन्छ? अघिल्लो 9औं महाधिवेशनबाट निर्वाचित आएको कार्यकालको अन्तिम चरणमा उत्तरार्धमा त्यो चाहिँ सङ्घीयता कार्यान्वयनको सन्दर्भमा, संविधान कार्यान्वयनको सन्दर्भमा मातृभाषामा पठन पाठन गराउने, शिक्षाको व्यवस्था गर्ने सन्दर्भमा त्यो अगाडि आएपछि नेपाल तामाङ हिन्दूकै पहलमा भाषा आयोगसँग समझदारी भयो, स्थानीय पालिकाहरूसँग सम्झौता भयो। अहिले हाम्रो ललितपुरको कोन्जुसम गाउँपालिकाका विद्यालयहरूमा, काभ्रेको 2टा गाउँपालिका, रोसी र चाहिँ यो मण्डनदेवपुर नगरपालिका, रोसी चाहिँ गाउँपालिका, मण्डनदेवपुर नगरपालिकाको सबै विद्यालयहरूमा हैन, नुवाकोटमा त्यसै गरी अन्य जिल्लाहरूमा पहल भएर त्यो ठाउँमा चाहिँ पढाइ नै भइरहेका छन् हैन। अनि अरू जिल्लामा चाहिँ भाषा नीति बनाउँदा, अरू पालिकामा भाषा नीति बनाउँदै तामाङ भाषाको पाठ्यक्रम पाठ्यवस्तु विस्तार गर्ने र पठन पाठनमा लाने भनेर आएको छ। यो अहिले घोषणामा पनि हामी त्यसलाई समेटेका छौँ। यो 9औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले आगामी 4 वर्षसम्म हामी यसलाई अझ व्यापकतामा अभियानको रूपमा अगाडि सार्ने, लाने, तामाङ भाषा र तामाङ लिपिलाई विकास गर्ने, पठन पाठनमा जोड दिने भन्ने हिसाबले हामी अगाडि छौँ। त्यो घोषणामा पनि हामीले समेटेर आएका छौँ घोषणापत्रमा। भन्दाखेरि अबको समयमा यो चाहिँ भाषा आयोगले जुन चाहिँ बागमती प्रदेशको सवालमा सिफारिस गरेको छ, यो कार्यान्वयनको सवालमा सरकारी कामकाजको भाषा बनाउने नेवारा तामाङ भाषालाई चाहिँ सरकारी कामकाजको भनेर चाहिँ उसले भाषा आयोगले सिफारिस दिइसकेको छ। त्यो संवैधानिक व्यवस्था हो। संवैधानिक अङ्गले भनेको कुरालाई राज्यले मान्ने कि नभन्ने, सरकारले कार्यान्वयनमा ल्याउने कि नल्याउने, एक चरण नेवारा तामाङले सरकारलाई ध्यान आकर्षण त गरेको छ, भाषा आयोगले यो भनेका छन्, यसलाई अब कार्यान्वयनमा लानुपर्छ भने अब त्यो कार्यान्वयनको विधि कसरी लाने भन्ने विषयमा एकचोटि फेरि सरकारसँग अनि हाम्रो नेवा देहदबुसँग र तामाङ घेदुङको टिममा फेरि अझ छलफल भएर ठोस कार्ययोजना बनाएर नै सरकारको कार्यान्वयनको लागि लबिङमा हामी जानुपर्छ। हामीले त्यो देखेका छौँ र त्यसमा पहल लिनुपर्छ। किनकि सिफारिसको भरमा मात्रै त्यो त हुँदैन। तल्लो तहसम्म राज्यको सबै अङ्गले चाहिँ अपनत्व ग्रहण गराउनको लागि फेरि पनि हाम्रो समुदाय क्रियाशील भएन भने त उसले टेर्नेवाला छैन। अहिलेको अवस्थामा भन्दाखेरि वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचन लक्षित तपाईँहरूको योजना बनाएको छ कि छैन? के हुन्छ निर्वाचनलाई चाहिँ टार्गेट बनाएर तपाईँ के गर्नुहुन्छ? कि निर्वाचनको हाम्रै सरोकार छैन, हामी आफ्नै ढङ्गबाट जान्छौँ, यो राजनीतिक पार्टीहरूले भाग लिने, पार्टीहरू सहभागी हुने निर्वाचन हो, हाम्रो सरोकार छैन भन्ने समुदायको तर्फबाट तपाईँहरू भन्नुहुन्छ कि या घेदुङबाट चाहिँ त्यस्तो निर्वाचन लक्षित त्यस्तो केही ल्याउनु हो? निर्वाचन लक्षित चाहिँ हाम्रो घोषणामा त्यस्तो त उता छैन। तर हामी यो वैशाखको 2 र 3 गते हामी सङ्घीय कार्य समितिको फुल मिटिङ बस्छौँ। त्यसले चाहिँ हामी निर्वाचनसँग सम्बन्धित पनि हाम्रो धारणाहरू सार्वजनिक गर्ने भनेर गरेका छौँ। तथापि हाम्रो पदाधिकारी टिममा नेतृत्व तहमा छलफल हुँदाखेरि अब धेरै अगाडिका चुनावहरूमा हामीले तामाङ जिताऊ अभियानहरू सञ्चालन गरे, तामाङहरूले जित्नु पनि भयो। तर तामाङकै नामबाट होइन कि राजनीतिक पार्टीको टिकटबाट जित्नु भयो होइन। अहिले पनि हुने त त्यही हो। फेरि तामाङ घेदुङले त कसैले तामाङलाई अब टिकट दिएर चुनाव लडाउने कुरा त हुँदैन, चुनाव जिताउने कुरा हुँदैन। यद्यपि तामाङले चुनाव जित्नुपर्छ, सत्तामा हुनेहरूको नै सबै थोक हुने रहेछ, हक अधिकार सुनिश्चित हुने, भोगचलन हुने, लेखिने। तर अहिले जित्नेहरूको क्रममा हाम्रो समीक्षा पनि भएको छ। तामाङ जिताऊ अभियान त हामीले सञ्चालन गऱ्यौँ, जित्नु पनि भयो उहाँहरूले। तर कतिपय ठाउँमा तामाङ जितेर पनि त केही पनि भएन नि त। त्यो त अनुहार जित्नुभयो, व्यक्ति जित्नुभयो होला, विचार र नीतिले जितेन नि त। त्यही कारण हामी अब त्यसमा केन्द्रित हुनुपर्छ। तामाङ जिताऊ अभियान होइन कि विचार जिताऊ अभियान हुनुपर्छ कि। त्यसको लागि चाहिँ सामाजिक मुद्दासहितको राजनीतिक विचारसहितको सामाजिक जागरणले मात्रै यो समाज र सत्ता बिचको चाहिँ जो खाडल छ, ग्याप छ, त्यसलाई पुर्न सकिन्छ होला भन्नेमा हामी बहस केन्द्रित गरिरहेछौँ। अहिले जो सामाजिक मुद्दा बिनाको राजनीतिक विचारहरू छ, अहिले राजनीतिक दर्शन र राजनीतिक अभियान छ जसले सामाजिक मुद्दा बोक्दैन, त्यसकारण ती राजनीतिक पार्टीहरू सत्तामा पुग्छन्, असफल हुन्छ। किनकि समाजको मुद्दा त जिउको तिउ छ नि। अनि फेरि हामी स्वयं सामाजिक संस्थाहरू चाहिँ कसरी सञ्चालन गर्छौँ? हामी कुनै विचार बोक्दैनौँ, कुनै दृष्टिकोण छैन भन्छ, विचार छैन। अब त्यो विचार बिनाको हाम्रो सामाजिक जागरण पनि के भयो त? कुहिरोभित्रको काग जस्तो। हामीले गन्तव्य भेटाउन सकेनौँ, हामीले विचारलाई क्लियर गर्न सकेनौँ। हामी कुन विचारबाट हामीले अगाडि बढाउन त भन्दा सामाजिक मुद्दा बिनाको राजनीतिक विचार पनि पुरा भएन। अब राजनीतिक विचार
विचारलाई गाइडेड गर्ने हाम्रो सामाजिक मुद्दा जोड्न सकेन भने हामी त अब नाच्ने गाउनेमा सीमित भयो। नाच्ने गाउनेमा त हामी संसार जितिरहेका छौँ, तर राजनीतिक जित्न सकेन। त्यही कारण राजनीति जित्न सक्दै विचारसहितको जानुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो अभियान चाहिँ त्यहाँ पुग्नुपर्छ भन्ने हो। विचारको कुरा गर्दाखेरि सामाजिक मुद्दा बोक्नेहरूले विचार चाहिँ जुन चाहिँ राजनीतिक विचार चाहिँ अब बोक्ने, राजनीतिक विचार चाहिँ दृष्टिकोणसहित चाहिँ तपाईँहरू अगाडि बढ्ने, हाम्रो सामाजिक मुद्दासहितको राजनीतिक विचार बन्नुपर्छ भन्ने तपाईँहरू दबाब उतातिर हो सबै पार्टीहरूले। तपाईँहरू मुद्दा यो, हाम्रो पीडा यो हो। तपाईँहरूको आफ्नो चाहिँ सामाजिक सङ्गठन तामाङ घेनुङ जस्तोले त फेरि चाहिँ राजनीतिक विचारसहितको चाहिँ अगाडि बढ्छ होला नि त। त्यो जस्तो हाम्रो मुद्दाहरूलाई राजनीतिक विचार बनाउनु पर्यो, हरेक पार्टीहरूले राजनीतिक दृष्टिकोणमा राख्नु पर्यो। समाजको हाम्रो जो पीडा छ तामाङमाथि सदैवदेखिको अन्याय अत्याचार थुपाइरहेका छन्, विभेद छ, उत्पीडन छ, पाखा पारिएका छन्, त्यो मुद्दाहरूलाई सम्बोधन गर्नको लागि तामाङको पीडा तामाङको मुद्दालाई बोकेर राजनीतिक विचार बनाउनुहोस्, राजनीतिक दृष्टिकोण बनाउनु। हरेक पार्टीलाई तपाईँहरूको हाम्रो मुद्दाप्रतिको तपाईँहरूको खोइ त दर्शन, तपाईँहरूको विचार के त हामीप्रतिको भनेर हाम्रो मुद्दासहितको चाहिँ विचार बनाउनको लागि दबाब प्रेरित गर्नु पर्यो। तपाईँहरू चाहिँ राजनीतिक चाहिँ विचार लिएर फेरि सामाजिक अभियानमा चाहिँ चलाउनु त होइन। राजनीतिक विचार त अधुरो छ नि त। अहिले जुन मूलधारको राजनीतिक पार्टीहरूमा छन् त्यो राजनीतिक पार्टीहरूले ल्याएको विचार त हाम्रो सामाजिक मुद्दासँग जोड्नै सकेका छैन। त्यसकारण त्यो पार्टीहरूको गन्तव्य अधुरो छ। सत्ता त 2/3 ल्याओस् कि 1/3 ल्याओस्, त्यो 6 महिना 10 महिना 1 वर्ष 2 वर्षमा त त्यहाँ जाल झेल हुन्छ, लडिरहन्छ, ढलिरहन्छ नि त राजनीति। किन त्यो राजनीतिक विचारले सामाजिक मुद्दालाई बोक्न सकेको छैन। त्यस कारण राजनीतिक पार्टीहरूलाई हाम्रो ध्यान आकर्षण र दबाब चाहिँ के हो भन्दा यो समाजमा विविधता छ, समाजमा जुन खालको रङ्गीन समाज छ, अनुहार छ नि, फुलबारी छ, त्यो रङ्गीन रूप चाहिँ तपाईँको राजनीतिक पार्टीले बोक्नु पऱ्यो नि त। तपाईँको राजनीतिक पार्टीको विचारमा, दृष्टिकोणमा, नीतिमा, कार्यक्रममा आउनु पऱ्यो नि त, अभिव्यक्त हुनु पऱ्यो नि त। समाजको पीडा, समाजको रङ चाहिँ तपाईँको अभिव्यक्त नहुने, त्यो नभए चाहिँ तपाईँ कसको लागि जन्मेको यो राजनीतिक पार्टी हो, कसको लागि चुनाव जित्ने, कसको लागि राज्य सञ्चालन, कसको लागि नियम कानुन र विधि र संविधान किन बनाएको भन्नु त। त्यो त समाजलाई नछुएपछि त त्यो त असफल हुन्छ नि त, समुदायलाई नछुएपछि त असफल हुन्छ नि। त्यस कारण समाजको मुद्दालाई बोक्ने गरी राजनीतिक विचार बनाउनु पऱ्यो, दृष्टिकोण बनाउनु पऱ्यो, दर्शन बनाउनु पऱ्यो भन्ने हिसाबले हामीले राजनीतिक पार्टीहरूलाई त्यो खालको दबाब अथवा पैरवी गर्नको लागि चाहिँ हामीले महाधिवेशनबाट एउटा दिशानिर्देश गरेका छौँ। अहिले तामाङहरूको चाहिँ अहिले जुन अवस्था छ नेपालको सन्दर्भमा जनसङ्ख्याको हिसाबले पनि आदिवासी जनजातिमध्ये ठुलो जनसङ्ख्या भएको तामाङ हो। हजुर, तामाङहरूको अहिले चाहिँ हेर्दाखेरि अधिकांश तामाङ समुदायका मानिसहरूले चाहिँ तामाङ घेलुङ होस् या तामाङको चाहिँ कार्यक्रम होस्, उनले भाषा छोड्दै गइरहेको चाहिँ सिनहरू देख्न पाइन्छ। दैनिक जीवनमा सर्वसाधारण तामाङको कुरा गर्दाखेरि तामाङहरू अहिलेको जनजीवनमा उनले जीवन निर्वाहको लागि उनले चाहिँ अत्यन्तै तपाईँको श्रमिक रूपमा काम गरिरहेको पनि हामीले देखेका छौँ। काठमाडौँ उपत्यकामै भन्ने हो भने श्रम गरेर खाने, दैनिक श्रम गरेर खाने, ज्याला मजदुरी गर्ने काम भनौँ खाइरहेका हामी धेरै भेटाउँछौँ। भन्दाखेरि तपाईँहरूको यो महाधिवेशनले तामाङ समुदाय कहाँनिर छ, कुन अवस्थामा छ भन्ने विश्लेषण के गर्नुभएको छ, त्यसलाई अगाडि बढाउनुको लागि के ल्याउनु भएको छ? त्यो विश्लेषण चाहिँ हाम्रो पहिलादेखिको विश्लेषण। तामाङहरू चाहिँ अत्यन्तै पिछडिएको अवस्थामा छ। अब यहाँले भन्नुभएको छ बिचमा जति अब यो समाज चाहिँ यो ग्लोबलाइजेसनको नाममा चाहिँ जो आधुनिकीकरणको नाममा, यो टेक्नोलोजीको नाममा, कम्प्युटरको जमाना भनेर हामीले आफ्नो मौलिक चिजहरूलाई चाहिँ बिर्सिँदै गइरहेको छ। त्यो चाहिँ त फेरि राज्य सत्ताको एउटा संरचनाले पेल्दै ल्यायो। जस्तो जहाँ हाम्रो भाषा चल्दैन, हाम्रो संस्कृति सभ्यताको मूल्याङ्कन हुँदैन, होइन, सम्मान हुँदैन। सम्मान नभएपछि एउटा पक्षले के लाग्यो, यो त हामी त काम नलाग्ने मान्यता वा बोकेर बस्दा यो पछि परेछौँ भन्ने खालको चेतनाको विकास गराइदियो। जबरजस्त थोपरियो नि त। हामीलाई जबरजस्त विद्यालयहरूमा तामाङ भाषा नबोला भनेर, तामाङ गाउँ छ त्यहाँ तामाङ बाहेक अरू केही पनि बुझ्दैन उसले, त्यो अरू समुदाय पनि केही पनि भेट्दैन। त्यस्ता बच्चाहरूलाई तिमीले आफ्नो भाषा नबोला भनेर त राज्यले त एउटा भाष्य स्थापित गर्यो नि त, त्यहाँ लगेर चाहिँ नेपाली भाषा बोल्नुपर्छ, खस भाषा बोल्नुपर्छ भन्ने त्यो चाहिँ कम्पाउन्डभित्र अन्य भाषाको चाहिँ निषेधै गर्यो। त्यो चिजले गर्दाखेरि हामी त बाध्यात्मक स्थितिमा आफ्नो भाषा छोड्न बाध्य भयो। अब हाम्रो सांस्कृतिक परम्परा छ, सांस्कृतिक मूल्य मान्यता छ। राज्य सत्ताले कहिले पनि यो समुदायको सांस्कृतिक पर्वहरू, चाडहरू हो भनेर कहिले पनि आत्मसात गरेन। त्यसपछि उसको ठुल्ठुलो होर्डिङ बोर्डमा विज्ञापन हुन्छ, प्रचार हुन्छ उनीहरूको मूल्य मान्यताको, होइन, दसैँ तिहारको। यस्तै चाहिँ हुँदै आएपछि त उसले त सबै थोक यतै रहेछ भने नयाँ पुस्ताले त्यतातिर गएपछि हाम्रो पुरानो पञ्चय बिर्सिँदै गइरहेको। त्यस कारण हामीले तामाङ घेदुङ भनेको एउटा पाठशाला हो, विषयवस्तु पनि हो, पाठ्यक्रम हो, जहाँ विश्वविद्यालयका पाठ्यवस्तुहरूमा, पुस्तकालयहरूमा हाम्रो आफ्नो काइरन डोङ्ग्राहरू, ठुङ्सा भाषाका कुराहरू, तामाङ को हो र को होइन भन्ने कुराहरू हामी पढ्न पाउँदैनौँ।
त्यस कारणले हामीले पढ्नको लागि तामाङ हुनको लागि तामाङ के हो रहेछ भन्ने जान्ने बुझ्ने र सिक्नको लागि त पढ्नको लागि त तामाङ घेदुङसँगै जोडिनु पर्ने हो भन्ने हिसाबले हामीले तामाङहरूलाई तामाङ घेदुङ र तामाङ समाजबिचको जो सम्बन्धलाई अझ सुमधुर अझ चाहिँ गाढा बनाउँदै लानुपर्छ भन्ने हिसाबले छ। मैले अघि एउटा उदाहरण दिन खोजेको किन पछाडि परेछ हामीहरू भन्ने कुरा हाम्रो अध्ययनले देखाउँछ कि तामाङ गाउँ छ, स्कुल त्यही तामाङ विद्यार्थी सरकारको 9 संस्था शिक्षा दिनुपर्छ भन्ने बच्चाको लागि त स्कुल त बनाइयो नि तामाङ गाउँमा। सम्पूर्ण बालबालिका विद्यार्थी सबै तामाङ छ, किताब आउँछ खस भाषाको, नेपाली भाषाको, मास्टर पढाउने शिक्षक हुन्छ मैथिली भाषाको। अनि कसरी बुझ्छ तामाङले? अनि तामाङले जानेन, तामाङले बुझेन भने तामाङको आफ्नै टोन हुन्छ, लवाज हुन्छ नि भाषा बोल्ने। हामी क भन्न आउँदैन, हामी का भन्छौँ। अब नेपालीमा क लेख्नुलाई हाम्रोले का लेखेपछि हामी त भाषिक अशुद्ध भयो, त्यहीबाट फेल भयो नि त। अनि नजानेर नबुझेर भन्छौँ। अनि त्यस्तो गाउँको एउटा उदाहरण दिन्छु म, आज मैले यो टेलिभिजन मार्फत भन्छु। अब क्वेसन आउँदो ढेँडीको चित्र, यो जनावरको नाम के हो लेखा भन्दो रहेछ, तामाङ बच्चाहरूले हुँडी भनेर उत्तर लेख्थ्यो। ऊ एउटा उदाहरण। अब त्यो हुँडी लेख्ने कपी जान्ने शिक्षकले त हुँडी बुझ्दैन नि त, अनि त्यसको त नम्बर आएन, ऊ त फेल भयो नि। अनि उसले सही उत्तर दिइरहेछ, ऊ फेल हुन्छ यहाँको शिक्षा प्रणालीमा। अनि तामाङले जानेन भन्छ, उसले सही उत्तर दिएछ नि त त्यहाँ। यो खाल्टो कसरी पुर्ने भन्ने हो। तामाङ नजानेको रहेछ त उसले त सही उत्तर दिएछ नि त। उसले त सही ढेँडो भनेको त के अरे हुँडी हो नि त उसको भाषामा, उसले त सही दिएछ नि त। अङ्ग्रेजीमा मङ्की भन्ला होइन, तर सही उत्तर दिँदै ऊ फेल हुन्छ अनि ऊ नजान्ने कसरी भयो? त्यो त कपी जान्ने मान्छे नजान्ने हो, त्यसको संरचना शिक्षाको विधि बनाउने मान्छे नजान्ने हो। हामी यो विधिमा टेकेर राज्य सत्ता र पार्टीसँग हामी पछाडिको कारणहरूमा यो एउटा उदाहरण मात्र हो। त्यस थुप्रै छन् हाम्रो। त्यसकारण यो कुराहरूलाई पनि जोडेर तामाङ पछाडि पर्नुका कारणहरू, पछाडिको अहिलेको अवस्थासम्म आउँदाखेरि यो कुराहरूलाई चाहिँ हामीले अगाडि उठाउनुपर्छ भन्ने हिसाबले अगाडि बढेका छौँ। तपाईँ आइदिनुभयो, यति धेरै कुरा बताउनुभयो, यो तामाङ घेदुङको नेतृत्वदेखि लिएर तामाङ घेदुङ अब कसरी अगाडि बढ्छ भन्ने विषयमा धेरै कुरा बताउनुभयो। यसको लागि तपाईँलाई धन्यवाद छ। हजुर धन्यवाद। यहाँको टेलिभिजन मार्फत यो महाधिवेशनको सन्दर्भमा केही भनाइहरू राख्ने जुन अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद र सम्पूर्ण टेलिभिजन परिवारलाई पनि धन्यवाद। नमस्कार। जोजोलपा फ्याफल्ला।